with your worn out tools. तर त्यतिखेर तिमी के गर्छौ? तिमी तल झुकेर स्टुप तल झुकेर के गर्छौ? फेरि त्यही बिल्ड देम अप अनि माथि बनाउन थाल्छौ. केबाट? वर्न आउट. वर्न आउट भनेको वर्न आउट विदाउट एनी शार्पनेस. वर्न आउट फाटेको फाटेका औजारहरू सुरुमा त बनाउँदाखेरि शक्ति हुन्छ. What happens when you are young, you have that energy to build something new. But when you build and when you do a lot of things and suddenly after 10, 20 years everything falls apart, will you have courage to stand up and do it again? You will not have, your body will not have that energy. But still, what you will do, this body will be worn out. यो के भएको हुन्छ यो शरीर? Worn out. के भएको हुन्छ? Worn out, without energy, without that capability that you used to have. But still, what you will do? You will stoop and you will start to build. If you can make one heap of all your winnings and risk it on one turn of pitch and toss. यदि तिमीले आफ्ना जितका सम्पूर्ण पहाडहरूलाई हिप भनेको के हो? सरी, हिप भनेको के रहेछ? हिप भनेको कलेक्सन. कुनै चिजको केलाई? कलेक्सन. कलेक्सनलाई के भन्छ? हिप भनेर भन्छ. तिम्रो जितका सम्पूर्ण कलेक्सनहरूलाई के गर्न सक्छौ? इफ यु क्यान मेक वान हिप, सबै लिएर एन्ड रिस्क इट अन वान टर्न अफ पिच एन्ड टस, दाउ खेल्न सक्छौ. तिम्रो सम्पूर्ण जितहरूको दाउ तिमी खेल्न सक्छौ. सबै चिजलाई दाउमा लगाउन सक्छौ. तिम्रो सम्पूर्ण जितलाई के गर्न सक्छौ? दाउ लगाउन सक्छौ. दाउमा लगाउन सक्छौ भने पिच एन्ड टस इज अ गेम. पिच एन्ड टस भनेको एउटा गेम हो के? के हुन्छ त पिच एन्ड टसमा? पिच एन्ड टसमा के हुन्छ त भन्दाखेरिमा तिमीसँग एउटा धर्को हुन्छ. यो धर्को के गर्ने त भन्दाखेरिमा अनि यताबाट कसैले साथीहरू 1 2 3 साथीहरूले कोइन फाल्ने हो. आफ्नो आफ्नो के गर्ने हो? कोइन फाल्ने. कोइन फालेर सबभन्दा धर्कोको नजिक यहाँ आयो, एउटा यहाँ आयो, एउटा यहाँ आयो. बुझ्नुभयो? अनि त्यसपछि त्यसमध्ये जसको सबभन्दा धर्कोको नजिक छ नि, सबभन्दा के छ? धर्कोको नजिक छ नि, त्यसले अब मानौ त्यसमा अरू गेमहरू गर्न छ, त्यसले नै सबै कोइनहरू बटुलेर लिएर जान्छ. सबभन्दा धर्कोको नजिक जसको कोइन छ, तीनजनाले फाल्ने धर्को हुन्छ. अनि के गर्ने? एन्ड देन यु थ्रो. अनि थ्रो गरिसकेपछि त्यो एउटा धर्कोको सबभन्दा नजिक जसको कोइन हुन्छ नि, त्यसैले बाँकी रहेको सबैको कोइन के गरिदिन्छ? लिएर. हो, खोपी जस्तै हो. राइट. अनि त्यसपछि लाइन हुन्छ. अनि त्यसपछि त्यसले चाहिँ उसा हाल्यो भने मलाई लाग्छ सबैले लिएर जान्छ होइन? त्यो भनेपछि त्यस्तो खालको रिस्क तिमी लिन सक्छौ. मान्छेले जेनरली व्हाट ह्यापन्स व्हेन यु स्टार्ट विनिङ देन यु रिस्क लेस. जीवनमा जित हासिल गर्दै गएपछि यु स्टार्ट टु रिस्क लेस. तिमीलाई रिस्की लाग्न थाल्छ. तिमी आफूले कमाएको चिजप्रति तिम्रो मोह, यु डेभलप द्याट अट्याचमेन्ट. पाएको चिज किन गुमाउने भन्न थाल्छ कि मान्छेले. त्यसैमा मान्छे देन पिपल स्टार्ट टु बिकम कम्फर्टेबल. त्यसैमा मान्छे सहज तरिकाले गर्न थाल्छ. तर मानिस जति भए पनि, आई लाइक दिस थिङ अबाउट इलोन मस्क. इलोन मस्कले ही क्यान रिस्क. उसलाई पैसाप्रति त्यस्तो म बिलियनियर भएँ म त्यसलाई सेभ गरेर राख्नुपर्छ नो नो नो. उसको त्यो नियत छैन. रिस्क खेल्ने. किनभने नयाँ चिज गर्नु छ भने नयाँ लगानी गर्ने, नयाँ तरिकाले सोच्ने, मान्छेले सोच्दै अकल्पनीय यो बिजनेस हुनै सक्दैन भन्ने ठाउँमा पनि उसले गर्न सक्छ. यो इनोभेसन हुनै सक्दैन भन्ने ठाउँमा पैसा लगाउन सक्छ. त्यस्तो खालको हो. एन्ड लुज एन्ड स्टार्ट अगेन एट योर बिगिनिङ्स. अनि हार भए तापनि के त यु स्टार्ट अगेन एट योर बिगिनिङ्स. अनि फेरि केही नयाँ सुरुवात गर्न तिमी छौ. एन्ड नेभर ब्रिथ अ वर्ड अबाउट योर लस. ओहो मैले हारेँ. यु डोन्ट ब्रिथ इट. त्यसले तिम्रो श्वास, तिमीले त्यो श्वास लिनु भएन. लसको के गर्नु भएन? श्वास लिनु भएन. इफ यु क्यान फोर्स योर हार्ट एन्ड नर्भ एन्ड
seen you to serve your turn long after they are gone. यदि तिमीले तिम्रो हृदय, तिम्रो नसा र तिम्रा लिगामेन्ट्सहरू जसले तिम्रो हड्डीलाई बाँधेको छ तिनी सबैलाई के गर्न सक्छौ? काममा लगाउन सक्छौ. फोर्स यु टु सर्भ, के को सेवा गर्नको लागि? लङ आफ्टर दे आर गन. तिम्रो मुटुको धड्कन, तिम्रा नसाहरू गइसकेपछि पनि तिनलाई काममा लाउन सक्छौ. भन्न खोजेको के होला? जतिखेर सबै चिज जान्छन्, तिम्रा विनिङ्सहरू, तिम्रा विनहरू हैन, सबै चिज गयो. तिमीले जे गेन गरेका छौ, तिम्रा प्राप्तिहरू सबै चिज गयो. त्यसपछि पनि तिम्रो आफ्नो प्रत्येक मुटुको धड्कन, तिम्रो नसा र तिम्रा तिनी लिगामेन्ट्सहरूलाई लगाएर तिमीले फेरि के गर्न सक्छौ? काम गर्न सक्छौ भने लामो समय. एन्ड सो होल्ड अन व्हेन देयर इज नथिङ इन यु. र केही पनि नहुँदाखेरि पनि तिमी होल्ड अन के गर्न सक्छौ? सम्हालेर बस्न सक्छौ. आफूले आफैलाई के गर्न सक्छौ? सम्हालेर बस्नु, होल्ड अन गर्न सक्छौ भने एक्सेप्ट द विल व्हिच सेज टु देम होल्ड अन. And so hold on when there is nothing in you. केही नहुँदा र केवल के हुँदा? भित्रबाट आवाज आउँदा होल्ड अन, कुर सम्हाल भन्ने त्यो आवाजसँग तिमी एक हुन सक्छौ. त्यो तिम्रो तीव्र इच्छा, द विल, तिमी भित्रको विल, इच्छा शक्तिले होल्ड अन भन्छ र त्यसलाई तिमीले चाहिँ समाउन सक्छौ. त्यससँग तिमीले आफ्नो मित्रता गाँच्न सक्छौ भनेर उनले भनेका छन्. Let's finish this. What's the time? 30. Let's finish. If you can talk with crowds and keep your virtue. मानिस के हुन्छ भन्दाखेरिमा, मानिस जब क्राउडसँग बोल्दाखेरि, क्राउड भनेको के हो? हुल. तिम्रो कुरा सुन्न हुल आयो, तिमी सबैले मन पार्न थाले. अब धेरै मान्छे भएपछि धेरै मान्छेका अनेकौं अपेक्षाहरू हुन्छन्. There are many wishes of crowds, right? Some may say this, some may say that, some may say that. And then you start to love the crowd. तिमी त्यही भिडलाई मन पराउन थाल्छौ. अनि भिडले बाइ चान्स आफूलाई मन नपर्ने चिज पनि कहिलेकाहीँ यस्तो गर्नु पर्यो भनेर भने पार ठिकै छ भन्न थाल्छौ. That's not the way. Virtue भनेको सद्गुण. Virtue is सद्गुण. The good qualities of a man. त्यो भर्चुलाई होल्ड गर्न सक्छौ. क्राउडको अगाडि झुक्दैनौ. झुक्ने भन्न खोजेको क्राउडले जे भन्यो त्यही डिमान्ड पुरा गर्न गर्दैनौ. आफ्नो सद्गुणलाई त्यहाँ छोड्न, त्यहाँ चाहिँ के गर्न सक्छौ? क्राउडसँग पनि तिमी के गर्न सक्छौ? क्राउडको अगाडि पनि तिम्रो आफ्नो भर्चुलाई संरक्षण गर्न सक्छौ भने. और वॉक विथ किंग्स, राजा महाराजासँग हिँड्न सक्छौ. नट लुज द कमन टच. एक साधारण जुन स्पर्श छ, साधारण मानिसहरूको जुन एउटा भावना छ, त्यसलाई पनि तिमीले के गर्न सक्छौ? त्यसलाई लुज गर्दैनौ भने. मानिस राजा बनिसकेपछि सानामा चलिराखेको छ त संसार भन्न थाल्छ. सानातिना आवश्यकहरू, मानिसहरूका आवश्यकताहरू हुन्छ नि. राजाहरूले पहिला त्यस्तै हुन्थ्यो. राजाहरू त्यही भएर पल्टिन्थे. ठुला सम्राटहरू त्यही भएर उनीहरूका राज्यहरू त्यही भएर पल्टिन्थे. राज्य आफू सम्राट बन्नसम्म एकदमै मेहनत गर्ने. लामो समय भइसकेपछि उनीहरूले जनताले सबै चिज पाएकै त छन् नि, सबै चिज भइराखेको छ, त्यस्तो हुन थाल्थ्यो. अनि जनताहरूमा वितृष्णा आउने अनि त्यसपछि समस्या हुन्थ्यो. त्यही भएर तिमी राजासँग पनि हिँड्न सक्छौ र कमन मानिसहरूको पनि त्यो भावनालाई, तिनीहरूको एउटा स्पर्शलाई पनि तिमी छोड्दैनौ भने. इफ नाइदर फोज नर लभिङ फ्रेन्ड्स क्यान हर्ट यु. न त तिम्रा शत्रुहरू, फोज भनेको के हो? एनिमीज. न त एनिमीले तिमीलाई, न त प्रिय साथीहरूले तिमीलाई चाहिँ दुःख दिन सक्दैनन् भने, तिम्रो आफूभित्र दुःख ल्याउन सक्दैनन् भनेपछि तिमी के, यु विल नट, तिम्रो पीडा तिमीलाई पीडा दिन सक्दैनन् भने. इफ अल मेन काउन्ट विथ यु, सबैले तिमीमा अपेक्षा राख्दछन्. के गर्दछन्? अपेक्षा. टु काउन्ट अन यु भनेको के हो? टु काउन्ट.
अपेक्षा राख्ने के राख्ने they in English what can you say? They are counting on you. They have expectation from you. Expectation. So यदि तिमीमा मानिसहरुको एक्सपेक्टेसन हुन सक्छ, if you are a good man, people will expect more from you, right? They want you to do something good for them, but none too much. तर धेरै हैन, कसैले पनि धेरै अपेक्षा नराख्नुस्. If you can fill the unforgiving minute with 60 seconds worth of distance run, यदि प्रत्येक मिनेट unforgiving minute भनेको यहाँ के हो? प्रत्येक मिनेटले तिमीलाई माफ गर्दैन नि, तिमीलाई रोक्दैन त्यो मिनेट. के हुन्छ त्यो मिनेट? It will go. No matter how good you are, how good person you are. अथवा जति नराम्रो भए पनि जति राम्रो भए पनि त्यो मिनेट त गइहाल्छ नि, जान्छ कि जाँदैन? हो, प्रत्येक मिनेट अनफर्गिभिङ मिनेटलाई 60 सेकेन्ड वर्थ अफ डिस्टेन्स रन, 60 सेकेन्डको रूपमा हेरेर तिमीले प्रयोग ल्याउन सक्छौ र लामो दूरी पार गर्न सक्छौ भने yours is the earth and everything that's in it. यो धरती केको लागि हो? तिम्रो हो यो धरती. The earth is for you and everything that's in it. र त्यहाँ भएको सबै चीज केको लागि हो? तिम्रो लागि हो. And which is more, you will be a man. र त्यो भन्दा बढी के हो त? हे छोरा, my son, you will be a man. तिमी एक मनुष्य बन्छौ. धरती त तिम्रै भयो, धरतीमा भएका सबै चीज तिम्रा भयो, तर त्यो भन्दा बढी what is more important is that you will be a man. तिमी एक साँचो मनुष्य बन्छौ छोरा भनेर रुडियार्ड किपलिङले भन्छन्. Beautiful point, right? So all the ifs, we should develop those traits and qualities in our life. And this will give us true meaning. This will truly help us to live a life which is successful in our own way. It doesn't have to be defined by somebody else. अरूले डिफाइन गरेको सक्सेस भन्दा आफ्नो सक्सेसको आधारमा हामी जीवन जिउन सकिन्छ. त्यही यो क्वालिटी you have to develop it from now onwards. अहिले सानो उमेरदेखि सानोतिनो दुःखलाई दुःख नमान्ने, समयसँग कुर्न सिक्ने, wait and wait and wait. To wait. Wait भनेको के हो? सानोतिनो हुँदाखेरि कहिलेकाहीँ तिम्रा साथीहरूले केही हुन सक्यो, राम्रो गर्न सक्यो, तिमीलाई अलि टाइम लाग्न सक्यो. That will happen. We have to wait our own turn, right? अनि त्यसपछि अर्को कुरा के छ? ड्रिम, सपनामै सधैँभरि नरमाउने, सपनालाई आफ्नो मास्टर नबनाउने, ट्रायम्फ र डिजास्टरलाई सिमिलर तरिकाले हेर्ने, सेम तरिकाले हेर्ने, हैन? यो त भगवत गीताको कुरा पनि छ नि. अब धेरै कुराहरु त भगवत गीताले सिकाउँछ. ल, ऑल राइट, सो द्याट्स इट.